न्यायालयबाट यो समस्या सम्बोधन हुन नसकेको अवस्थामा अन्तिम थलो भनेको के हो त भन्दाखेरि संसद हो। न्यायालयमा भएको गत्यारोध अन्त गर्नका लागि अन्तिम थलो भनेको संसद हो। संविधानको 101 उपधारा 2 ले चाहिँ महाअभियोग मार्फत चाहिँ पदमुक्त गर्ने एउटा संसदको क्षेत्राधिकारको व्यवस्था मात्र बाँकी रह्यो। अरू कुनै पनि पक्षहरू अथवा कुनै पनि प्रयासहरू सफल हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ यही स्थितिलाई ध्यानमा राखेर चाहिँ हामीले गत फागुन 1 गतेको दिन संविधानको धारा 101 र उपधारा 2 अनुसार चाहिँ र प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 अनुसार महाअभियोगको प्रस्तावको जो व्यवस्था छ त्यस अनुसार चाहिँ हामी माननीय सदस्यहरू 3 जना प्रस्तावक र 95 जना माननीय सदस्यहरू समर्थक रहेको महाअभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका थियौं र त्यो महाअभियोग प्रस्ताव यो सदनबाट महाअभियोग प्रस्ताव स्वीकृत होस् र महाअभियोग मार्फत चाहिँ कार्यक्षमताको अभाव देखिएको, न्यायिक आचरणको अभाव देखिएको र सर्वोच्च अदालतको नेतृत्व गर्न नसक्ने प्रधान न्यायाधीशलाई पदमुक्त गरियोस् भन्ने आशा अपेक्षाका साथ यो प्रस्ताव प्रस्तुत गरेका छौं। म यो प्रस्तावलाई सरसर्ती वाचन गर्न चाहन्छु। सम्मानीय सभामुखज्यू, संघीय संसद सचिवालय सिंहदरबार काठमाडौँ मार्फत महासचिव संघीय संसद सचिवालय सिंहदरबार काठमाडौँ विषय महाअभियोग प्रस्ताव पेश गर्ने सूचनाबारे महोदय सम्मानीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले तल उल्लेखित संविधान विपरीत तथा पदीय जिम्मेवारी विपरीतका कार्यहरू गरी नेपालको संविधानको धारा 101 को उपधारा 2 मा व्यवस्था भए बमोजिम निजले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको, इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेकोले नेपालको संविधानको धारा 101 को उपधारा 2 तथा महाअभियोग कार्यविधि नियमावली नियमित गर्ने ऐन 2059 को दफा 3 को उपदफा 1 र 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 समेत बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका हामी 1/4 भन्दा बढी सदस्यहरू भई यो महाअभियोग प्रस्ताव पेश हुने सूचना गरेका छौं। महाअभियोग लगाउनु पर्ने आधार र कारणहरू: 1. लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न वर्तमान प्रधान न्यायाधीश असक्षम रहेका छन्। 2. सर्वोच्च अदालत लगायतका न्यायपालिकाभित्र नै निजको कार्यकालमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको अवस्था विद्यमान छ। 3. नेपालको संविधानले स्वतन्त्र, सक्षम र निष्पक्ष र जवाबदेही न्यायपालिकाको परिकल्पना गरी तदनुरूपको संवैधानिक प्रबन्ध गरेको छ। संविधानले परिकल्पना गरेको मूल्य र आदर्श सहितको न्यायपालिकाको लागि न्यायाधीशहरूलाई सोही अनुरूपको सेवा सुविधा र सेवाका शर्तहरू संविधान र कानुनद्वारा नै तोकिएका छन्। शक्ति पृथकीकरण र शक्ति सन्तुलन सिद्धान्तका सम्पूर्ण अवयवहरूलाई आत्मसात गरी नेपालको संविधानले न्यायपालिका तथा त्यसमा कार्यरत न्यायाधीशहरूलाई स्वतन्त्र र निर्भीकताको साथ इमानदारीतापूर्वक ढङ्गले पदीय कर्तव्य निर्वाह गर्ने संवैधानिक दायित्व सुम्पी त्यो शर्तमा नेपाली जनताले बुझाएको करबाट स्थापित सर्वसञ्चित कोषबाट निजहरूले पारिश्रमिक सेवा सुविधा प्राप्त गर्ने व्यवस्था गरेको छ। संविधानको पवित्र उद्देश्य र संवैधानिक दर्शनलाई सम्पूर्ण रूपमा भताभुङ र नष्ट गर्ने गरी स्वयं पदासीन निज प्रधान न्यायाधीशबाट उक्त संवैधानिक जिम्मेवारीलाई आफ्नो निजी सम्पत्ति सरह स्वेच्छाचारी ढङ्गले देखादेखि दुरुपयोग गरेकोले नेपालको सिङ्गो न्याय क्षेत्र र कानुनको रक्षा एवं स्वतन्त्र र सक्षम न्यायपालिकाको वृद्धि गर्नुपर्ने अहम दायित्व बोकेका प्रधान न्यायाधीशले स्व अनुरूपको कर्तव्य पालना गर्न असक्षम तथा पूर्णतः विफल हुन पुगेका छन्। 4. न्यायपालिका संविधानको अन्तिम व्याख्याता हो भने यसको नेतृत्व गर्ने प्रधान न्यायाधीश न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्राप्त पदाधिकारी हुन्। प्रधान न्यायाधीशले नियुक्ति हुनासाथ संविधान र कानुनको संरक्षण, सम्वर्धन र रक्षाका लागि शपथ लिएको मानिन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, नेपालको न्यायिक नेतृत्वमा पदासीन प्रधान न्यायाधीश श्री सुरेन्द्र शमशेर जबराका
कार्यहरू एकपछि अर्को विवादास्पद, आपत्तिजनक, पदीय मर्यादा र आचरण विपरीत एवं संविधान र कानुन विपरीत हुँदै गएका छन्। लोकतन्त्रमा न्यायपालिकालाई संविधानको अन्तिम व्याख्याता र राज्यका अन्य अङ्गहरूमाथि शक्ति सन्तुलन कायम राख्ने महत्त्वपूर्ण निकायको रूपमा लिइन्छ। सक्षम एवं सशक्त न्यायालयको अभावमा सिङ्गो संविधान र त्यसले परिकल्पना गरेका कुनै पनि व्यवस्थाहरू यथार्थतामा कार्यात्मक र जीवन्त हुन सम्भव छैन। यसका लागि न्यायालय सम्पूर्ण रूपमा स्वतन्त्र, सक्षम, निष्पक्ष, स्वच्छ र भ्रष्टाचार मुक्त र जिम्मेवार हुन जरुरी छ। न्याय र शीलता न्यायालयको पहिलो गुण हो। त्यसले न्यायालयलाई न्यायको अन्तिम उपाय बनिएको हो, जसको प्राप्ति केवल स्वच्छ, सक्षम र स्वतन्त्र न्यायालयबाट मात्र सम्भव छ। संविधानमा अन्तर्निहित प्रस्तुत दर्शनको यथार्थ कार्यान्वयनका लागि न्यायिक नेतृत्व गर्ने प्रधान न्यायाधीशको सक्षमता, इमान्दारिता, संवैधानिक नैतिकता र आचरण सबैभन्दा अहम हुन जान्छ। कुनै पनि बहालवाला प्रधान न्यायाधीशसँग एउटा सफल संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गर्ने र गरेका कुनै पनि गुण र विशेषताहरू प्रधान न्यायाधीश राणासँग अब बाँकी नरहेकोले निजलाई पदमा कायम राखिराख्न न्यायिक मूल्य र मर्यादाले उपयुक्त देखिँदैन। 5. प्रधान न्यायाधीशले उच्च पदीय जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा 136 द्वारा पदासीन प्रधान न्यायाधीशलाई अति उच्च विश्वासका साथ प्रदान गरेको संवैधानिक दायित्व पूरा गर्न सम्मानीय प्रधान न्यायाधीश राणा असक्षम रहेको न्यायालयको साख, इज्जत, प्रतिष्ठा, प्रभावकारिता र जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट निज पूर्ण रूपमा विमुख र विफल भएको तथा प्रधान न्यायाधीश राणामा पदीय जिम्मेवारी, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले निजलाई महाभियोग लगाउनु पर्ने पर्याप्त आधार र कारण एवं अवस्था विद्यमान रहेको देखिएको छ। संवैधानिकता परीक्षण गर्न दायर भएका ऋण निवेदनहरूको समयमै निज प्रधान न्यायाधीशले राणाले निरूपणको व्यवस्था गर्नुपर्नेमा पदीय जिम्मेवारी विपरीतका कार्य गरी न्यायमा विचलन ल्याएका छन्। वस्तुतः न्यायिक अधिकार न्याय छिटो छरितो निरूपणका लागि हो र न कि न्यायिक पदाधिकारीको आफ्नो वा अन्य कसैले निहित स्वार्थ पूर्तिका लागि दुरुपयोग गर्ने हो। 7. संवैधानिक परिषदको सदस्यको हैसियतमा प्रधान न्यायाधीश राणा आफू समेत संलग्न भई विभिन्न संवैधानिक अङ्ग पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा परेका ऋण निवेदनहरूको 1 वर्षसम्म पनि प्रारम्भिक सुनवाईसम्म पनि नगरी न्यायमा गम्भीर अवरोध र विचलनको अवस्था सृजना गरेको सार्वजनिक भएको यथार्थ छ। प्रधान न्यायाधीश राणाबाट गरिएको विचलन अवरोध छिप्न सक्दैन र जगजाहेर भइसकेको छ। प्रधान न्यायाधीशले आफूले अध्यक्षता गर्नुपर्ने संवैधानिक इजलासको कारबाहीलाई अवरुद्ध गरी संविधानको कार्यान्वयनमै गम्भीर अवरोध सृजना गरेको प्रमाणित तथ्यले निजले पदीय कर्तव्य पालना गर्न नसकेको प्रमाणित भएको छ। 8. सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दामा मातहत अदालतबाट भएको फैसला उल्टी गरी गैर कानुनी ढङ्गले कैद घटाएको प्रश्नमा उक्त मुद्दा पुनः सर्वोच्च अदालतमा विचाराधीन रहेकोमा त्यस्तो सङ्गीन मुद्दाको शीघ्र सुनवाई गराई न्यायिक मूल्य पुनर्स्थापित गर्नुपर्नेमा आफैले पटक पेशी स्थगित गरेको र त्यति संवेदनशील विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी सार्वजनिक रूपमै फैसलाको व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको देखिएको छ। प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टिका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण हुन सक्दैन। 9. भ्रष्टाचारको अभियोग लागेका मुद्दाको छिटो छरितो सुनवाई गर्ने प्रयोजनका लागि विशिष्टकृत अदालतको रूपमा विशेष अदालतको गठन र शीघ्र न्याय सम्पादनको व्यवस्था विगत 2 दशक अघिदेखि भएकोमा उक्त अदालतमा महिनौदेखि न्यायाधीशको पदपूर्ति गर्न अनिच्छुक रही निजले सो विशेष न्याय प्रक्रियामा समेत अवरोध सृजना गरेका छन्। 10. प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूले आफूसँग सम्बन्धित वा आफ्नो स्वार्थ सन्निहित मुद्दाको सुनवाईमा आफू संलग्न नहुने भनी संवैधानिक इजलासबाटै निर्णय गरे पश्चात पनि प्रधान न्यायाधीश राणाले इजलासमा बसेर व्यक्त गरेको आफ्नो राय विपरीतको विषयवस्तु बनाई संवैधानिक इजलासको सुनवाई रोकी पाऊँ भनी परेको ऋण निवेदनलाई अस्वाभाविक तरिकाले निजले पूर्व अभ्यास विपरीत एकल इजलास समक्ष पेशीमा चढाई संवैधानिक इजलासलाई अनिश्चय कालसम्म अवरुद्ध गर्ने प्रबन्ध मिलाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुख्य भूमिका निर्वाह गरी संविधानको धारा 137 ले प्रदान गरेको अधिकारको स्पष्ट दुरुपयोग गरेको देखिएको छ।
11 प्रधान न्यायाधीशको नियुक्तिको क्रममा संसदीय समितिबाट सुनाइ हुँदा बखत निज प्रस्तावित प्रधान न्यायाधीशले सार्वभौम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फरसोट गर्न असक्षम रही निरन्तर न्यायमा अवरोध सृजना गरी आफू संविधानता प्रधान न्यायाधीशको नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको र संसदीय सुनाइका बखत व्यक्त निजको प्रतिबद्धता निजका काम कारबाहीबाट झुठो साबित हुन गएको छ। 12 संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ। 13 न्यायपालिकाको विकृति विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न आफैद्वारा गठित माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रश्न छ। 14 सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने मुद्दा तोक्ने न्यायाधीश तोक्दा खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याइएको छ र न्यायपालिकाभित्र न्यायाधीशहरूका बीचमा पनि गुट उपगुट सृजना गरी न्याय दिन बसेका न्यायाधीशहरू बीच नै शङ्का आशंका अन्यल र उदासीनताको वातावरण सृजना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको। 15 न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष र पारदर्शी रूपमा गर्नुपर्नेमा मनोमानी ढङ्गले नियुक्ति गरेको, नियुक्ति भएका कतिपय व्यक्तिहरूको योग्यता क्षमता र अनुभव नभएकोले त्यस्तो गैर कानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व निज प्रधान न्यायाधीशबाट पालना नभएको, निजको सक्रियतामा नियुक्त न्यायाधीशहरू स्वीकार्यता नै प्रश्न चिन्ह खडा भएको छ। 16 आफ्नै परिवारका सदस्य र नातागोताका व्यक्तिहरू एवं आफूले नियुक्ति गरेका कतिपय न्यायाधीश र पदाधिकारीहरूलाई बिचौलिएका रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गराउने कार्यमा संलग्न रहेको, निजले आफ्ना परिवारका नाममा जोडेका सम्पत्तिको विवरण सार्वजनिक भएपछिको जानकारीबाट पनि प्रधान न्यायाधीश राणाको आचरण पदीय मर्यादासँग अमिल्दो बिल्कुल अस्वाभाविक देखिन आएको छ। त्यति मात्र होइन, यसबाट प्रधान न्यायाधीशले सम्मानित पद मुलुकको संविधान र कानुनको रक्षा गर्न वा भोका निमुखा अन्यायमा परेका जनताको रक्षाका लागि होइन, आफू र आफ्ना परिवार र सीमित घेराका निहित स्वार्थी बिचौलियाहरूको हक हितको सम्वर्धन र संरक्षण गर्नका लागि निजबाट पदको दुरुपयोग भइरहेको भन्ने जनमानसमा पर्न गई न्यायपालिकाको छविमा गम्भीर असर र अनास्था उत्पन्न हुन गएको छ। साथै प्रधान न्यायाधीश स्वयं भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गराउने कार्यमा संलग्न रहेको विषयमा सम्पत्ति शुद्धिकरण लगायतका नियमनकारी निकायमा छानबिनको माग भई उजुरी समेत परेकोले यस सम्बन्धमा समेत छानबिन गर्न महाभियोगको कारबाही चल्न आवश्यक रहेको छ। 17 मिति 2078 7/8 अथवा कार्तिक 8 गते पश्चात निज प्रधान न्यायाधीश राणा माथिको आशंका अविश्वास तथा निज स्वयंको गैर न्यायिक आचरणका कारणले इजलासमा बस्न नसक्ने संविधानले परिकल्पना गरेको सक्रिय प्रधान न्यायाधीशको अवधारणा निष्क्रिय हुन गएको, प्रधान न्यायाधीश राणाले आफ्नै कार्य तथा आचरणबाट निज प्रधान न्यायाधीशको पदीय जिम्मेवारी पालना गराउन असक्षम र असमर्थ रहेको निर्विवाद सिद्ध छ। कोभिड जस्तो संक्रमणबाट पीडित भई अस्पताल भर्ना भएको अवधिमा समेत विधामा नबसी प्रचलित कोभिड संक्रमण सम्बन्धी कानुनको उल्लङ्घन गर्ने कार्य गरी सर्वोच्च अदालतलाई जानी नेतृत्वविहीन बनाई नेपालको संविधानको धारा 129(6) को ठाडो उल्लङ्घन गरेको। 18 अन्य तथा सहकर्मी मान्य न्यायाधीशहरू प्रधान न्यायाधीशसँग इजलासमा सँगै बसी न्याय सम्पादन गर्न तयारी नभएको तथ्यलाई
निज स्वयंले स्वीकार गर्दै प्रधान न्यायाधीशको रूपमा निजमाथि आक्षेप लाग्दा पनि केवल जागिर जनाएर हाजिर जनाएर निवास फर्कने गरेबाट प्रधान न्यायाधीश राणाको नेतृत्वमा सर्वोच्च अदालत सञ्चालन हुन असम्भव हुन गएको छ। 19 प्रधान न्यायाधीश सहित बसी बैठक सञ्चालन गरी संवैधानिक र कानुनी कर्तव्य पालना गर्नुपर्ने न्याय परिषद एवं न्याय सेवा आयोगको बैठक लामो अवधिदेखि बस्न नसकेको, यसका कारण न्याय परिषद न्यायाधीश एवं न्याय सेवाका कर्मचारीहरूको नियुक्ति सरुवा बढुवा लगायतका वृद्धि विकासको अनिवार्य कार्यहरू अवरुद्ध हुन पुगेको जानकारी राख्दै पनि विगत 3 महिनादेखि सर्वोच्च अदालत लगायत सम्पूर्ण न्यायपालिकाका नेतृत्वविहीन तथा जिम्मेवारीविहीन स्थितिमा पुर्याएको साथै सर्वोच्च अदालतको पूर्ण बैठक समेत कानुन एवं संविधान सम्मत रूपमा बसाउन नसक्ने लज्जास्पद अवस्था खडा गरेका छन्। यसका अतिरिक्त न्याय प्रशासन ऐन 2073 बमोजिम न्याय परिषदले मात्र न्यायाधीशको सरुवा गर्न सक्नेमा उच्च विशेष अदालत समेतका न्यायाधीशलाई काज सरुवा गरी पदको दुरुपयोग गरेको अवस्था छ। 20 मुलुकको कानुन प्रणालीलाई दीर्घकालीन प्रभाव छाड्ने विधि शास्त्रीय महत्त्वको कुनै योगदान पुर्याउन निज प्रधान न्यायाधीश असफल भएका छन्। जनताका निमित्त अन्धकार र बिचौलियाका निमित्त सुरक्षित स्वर्गको रूपमा न्यायपालिकालाई स्थापित गर्ने र सञ्चालन गर्ने असंवैधानिक एवं अमर्यादित हरकतबाट न्यायपालिकालाई मुक्त दिलाउनु अपरिहार्य भएको छ। 21 पूर्व न्यायाधीश, नागरिक समाज, नेपाल बार एसोसिएसन एवं सर्वोच्च अदालत बार एसोसिएसन समेतबाट प्रधान न्यायाधीशको कार्यमा गम्भीर प्रश्न खडा गरी अविश्वास प्रकट गरेको र उल्लेखित बार एसोसिएसनले प्रधान न्यायाधीशको सर्वोच्च अदालत प्रवेशमा रोक लगाउन 100 दिनभन्दा बढी अघिदेखि नै धरना, जुलुस, सभा, सम्मेलनका विभिन्न कार्यक्रम गर्दै आएको र सिङ्गो न्यायिक प्रणाली अवसादको डिप्रेसनको स्थितिमा रही संवैधानिक प्रणाली सुसञ्चालन हुनमा बाधा उत्पन्न भइरहेको र तत्काल यो परिस्थितिबाट न्यायोचित निकास दिनका लागि महाभियोगद्वारा निजको पदमुक्ति अति आवश्यक हुन आएको छ। नेपाल राष्ट्रको सबैभन्दा सम्मानित एवं मर्यादित देखिनु पर्ने प्रधान न्यायाधीशको पदलाई आफ्नै गरी जिम्मेवारीपन, अधिकारको दुरुपयोग एवं अनैतिक आचरणको कारणले अन्ततः विवादित बनाई न्यायिक गतिरोध सिर्जना गरेकोले प्रधान न्यायाधीश श्री सुरेन्द्र शमशेर जबरालाई महाभियोग प्रस्ताव पारित गरी पदमुक्त गरिनुको कुनै विकल्प छैन। अत उपरोक्त वर्णित आधार, प्रमाण र कारणहरूबाट नेपालको संविधान धारा 101 उपधारा 2 अवस्था विद्यमान हुन आएकोले सोही धारा अनुरूप निज विरुद्ध महाभियोगको प्रस्ताव पेश गरेका छौँ। यो प्रस्तावलाई विधिपूर्वक अगाडि बढाई निजलाई पदमुक्त गरी पाऊँ भनी हामी प्रस्तावकहरू 3 जना, समर्थकहरू 95 जना माननीय सदस्यहरूले सिग्नेचर गरेर फाल्गुन 1 गते हामीले संसद सचिवालयमा दर्ता गरेका छौँ र त्यही कुरालाई म अन्तमा सम्मानीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 5 बमोजिम प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको विरुद्ध दर्ता भएको यो प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।